प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात सम्बन्धी समझदारी हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज अमेरिका जाँदै। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेताहरूको सुझाव, तेल र रेल नाकाको समस्या पनि समाधान गर्नुहोस्। सरकारले संविधान दिवसको दिन विभूषण वितरण नगर्ने, तत्काल थप सुधारका काम नगरे अर्थतन्त्रमा गम्भीर सङ्कट आउने भयो भन्दै प्रधानमन्त्री प्रचण्डको निकै कडा चेतावनी। माधव कुमार नेपाललाई पार्टीभित्रै गुटबन्दी गरेको गम्भीर आरोप। तीज र दसैँ बाहुन छेत्रीको मात्रै हो भनेर अन्य समुदायलाई भड्काउने खालको काम भइरहेको अध्यक्ष राजेन्द्र लिङदेनको भनाइ। निगमले फेरि बढायो पेट्रोलियम पदार्थ र डिजेलको मूल्य, कति पुग्यो त यसबारे सम्पूर्ण जानकारी। मलद्वारमा लुकाएर सुन तस्करी गर्ने गिरोहमा मन्त्री तीर्थ लामा नै जोडिए। पोल खोलिएपछि तरुण दलका नेता भागे। गृहमन्त्रीलाई धरानका मेयर हर्क साम्पाङको पत्र। डिएसपी मल्लले मैले भनेको टेरेनन्, तुरुन्त सरुवा गरिदिनुहोस्। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। एकीकृत समाजवादी पार्टीमा कसैलाई जिम्मेवारीको खातै खात, कसैलाई पक्षपात। नयाँ शिक्षा विधेयक जलाउँदै आन्दोलनमा उत्रियो नेपाल शिक्षक महासङ्घ। घुमुवा प्रहरी हुँ भन्दै रकम असुल्ने व्यक्ति परे पक्राउ। पोखरा र भैरवा विमानस्थल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीले चीनसँग छलफल गर्ने। अब आइपिओमा 10 किट्टे नीति फेरिँदै मार्जिन ट्रेनिङको तयारी अन्तिम चरणमा। नेतृत्वले काम नगर्दा जनता आक्रोशित भए। सिंहदरबार जलाउँछु भन्ने बालन जस्तालाई स्याबसी दिएको जलनाथ खनालको चिन्ता। चिकित्सक कुटपिट घटनामा पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्न 3 दिनको म्याद थप। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते हाङजाओमै भेटवार्ता हुने। एमाले पार्टी होइन, ओली गुट मात्रै भएको घनश्याम भुषालको टिप्पणी। नेपाली काङ्ग्रेसमा अनुशासन उल्लङ्घनका 2100 उजुरी, दर्जनभन्दा बढी केन्द्रीय सदस्यलाई कारबाहीको माग। छोराको उपचारमा ढिलासुस्ती भएपछि अभिनेत्री ऋचा शर्माले भनिन्, चिकित्सालयमा स्वास्थ्यलाई भन्दा पैसालाई प्यारो गरियो। 1.5 दशकदेखि राज्य सत्ता कब्जा गर्नेले भ्रष्टाचार र विदेशीको दलाली मात्रै गरेको कमल थापाको भनाइ। बागमती क्रिकेट सङ्घले काठमाडौँ महानगरपालिकासँग मिलेर 50 विद्यालयका प्रशिक्षकहरूलाई तालिम दिने। र काठमाडौँको गौरी गाउँमा एकै परिवारका 3 जना सहित 4 जनाको हत्या। 4 जनाको खुलियो पहिचान, 1 जना परे पक्राउ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना, तराईमा हावाहुरीको जोखिम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण स्वीकृत भएको छ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण स्वीकृत गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको संयुक्त राष्ट्र सङ्घबाट सिधै हुने चीनको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छिन्। चीन भ्रमणका क्रममा ऊर्जा, भौतिक पूर्वाधार, यातायात तथा कृषि लगायतका विषयमा द्विपक्षीय छलफल र केही विषयमा समझदारी हुने समेत उनले बताएकी हुन्। बैठकले संविधान दिवसका अवसरमा प्रदान गरिने विभूषण वितरणलाई मर्यादित बनाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्ने, अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी कानुन अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न कार्यदल गठन समेत गरेको छ। कार्यदलको अध्ययन प्रतिवेदन नआएसम्म हाललाई विभूषण प्रदान कार्यक्रम स्थगन गरिएको प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। बैठकले कर प्रणाली सुधार गर्न समिति गठन गर्ने निर्णय पनि गरेको छ। पूर्व मन्त्री विद्या
गङ्गाधर मल्लिकाको संयोजकत्वमा उक्त समिति गठन हुने मन्त्री शर्माले बताएकै हुन्। चाडपर्वलाई ध्यानमा राखेर साल्ट ट्रेडिङ र खाद्य व्यवस्थालाई 50% भन्सार छुटमा 10,000 मेट्रिक टन चिनी आयात गर्न स्वीकृति दिने निर्णय गरेको पनि उनले बताएका छन्। त्यस्तै बैठकले सिँचाइको नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। नेपाल नागरिकता ऐन तेस्रो संशोधन नियमावली पनि स्वीकृत गरेको बैठकले बताएको छ। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन आज अमेरिका जाने भएका छन्। उनले आउँदो बुधबार संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसको अघिल्लो दिन मङ्गलबार संयुक्त राज्य अमेरिका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य शिखर सम्मेलन र जलवायु महत्त्वाकांक्षाका शिखर सम्मेलन लगायतका कार्यक्रमलाई पनि प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने तालिका रहेको छ। उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल लगायतका सहभागी हुने बताइएको छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेर असोज 5 गते न्युयोर्कबाट चीन जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा ऊर्जा, भौतिक पूर्वाधार, यातायात, कृषि लगायतका विषयमा द्विपक्षीय छलफल र केही विषयमा समझदारी हुने सरकारले जानकारी दिएको छ। दर्शक पनि यसैबीच यता मलद्वारमा लुकाएर सुन तस्करी गर्ने गिरोहमा मन्त्री तीर्थ लामा नै जोडिएका छन्। पोल खुलेपछि तरुण दलका नेता फरार भएका हुन्। त्रिभुवन भिन्नस्थलमा भइरहेको सुन तस्करी सञ्जालको प्रारम्भिक अनुसन्धानमा बागमती प्रदेशका खानेपानी तथा सिँचाइ मन्त्री तीर्थ लामाको संलग्नता खुल्ने आधार भेटिएको छ। काठमाडौँ प्रहरी परिसरको टोलीले विभिन्न स्थल बाहिरबाट भदौ 25 गते बाबुलाल दोङ सहितबाट बरामद गरेको मलद्वारमा लुकाइएर ल्याइएको सुन तस्करी प्रकरणमा काभ्रेका काङ्ग्रेसका सभापति समेत रहेका तीर्थ लामाको कनेक्सन देखिएको बताइएको छ। मन्त्री लामाको विशेष सहयोगी मानिने विकास लामाले विगतमा दुवै बसेकै बेलादेखि सुन तस्करीको काम गरिरहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनलाई काङ्ग्रेसबाट समानुपातिक उम्मेद्वार बनाउन समेत जिल्ला सभापति तीर्थ लामाले सिफारिस गरेका थिए। पछिल्लो पटक बरामद भएको 1 किलो सुन प्रकरणमा हालसम्म प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 घर भई कैयौँलाई पक्राउ परेको छ। सोही गिरोहमा संलग्नता खुलेका तरुण दलका केन्द्रीय सदस्य विकास लामा भने प्रहरीले खोजेपछि फरार भएका छन्। काङ्ग्रेस जिल्ला सभापति तथा प्रदेश मन्त्री तीर्थ लामा निकट सहयोग विकास काङ्ग्रेसको बागमती प्रदेश प्रचार तथा प्रसार विभागमा समेत मनोनीत भएका थिए। दर्शकबिन यसअघि यही गिरोहले पटक पटक ठूलो मात्रामा सुन तस्करी गर्ने गरेको अनुसन्धानमा खुलासा समेत भएको छ। दर्शकबिन बागमती प्रदेशका मन्त्री तथा काभ्रे काङ्ग्रेसका सभापति तीर्थ लामाको सुन तस्करी गिरोहसँग कनेक्सन पुष्टि भएपछि पक्राउ परेका बारे माओवादी सांसद सूर्यमान दोङले चासो राखेको छन्। पोल खुलेपछि तरुण दलका नेता भने यति बेला फरार रहेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि अहिले भइरहेको प्रयास पर्याप्त नरहेको र तत्काल थप सुधारका काम नगरे अर्थतन्त्रमा गम्भीर सङ्कट आउने स्थिति देखिएको बताएका छन्। नेपाल उद्योग परिसङ्घले हिजो आयोजना गरेको प्रेसिडेन्ट ब्याङ्केट कार्यक्रममा उनले बिग्रिएको अर्थतन्त्रमा लयमा फर्काउन सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत सुधारका प्रयास थालेको भए तापनि त्यो प्राप्त नरहेको र कार्यान्वयनमा पनि लक्षित उपलब्धि हासिल हुन नसकेको बताएका छन्। यसैबीच अर्थतन्त्रको सुधारका लागि हाम्रो प्रयास पर्याप्त छैनन्। यसलाई तत्काल सुधार गर्न सकिएन भने हामी गम्भीर सङ्कटमा जान्छौँ। उनले भने सरकारको पहिलो लक्ष्य आर्थिक रूपान्तरण हो। आर्थिक समृद्धि हासिल गर्न सबैले आफ्नो क्षेत्रबाट लाग्न सरकार, निजी क्षेत्र लगायत सबै पक्षसँग आग्रह गर्दछ। प्रधानमन्त्री प्रचण्डले भने आर्थिक विकासबाट मुलुकलाई समृद्ध हुँदै बलियो राष्ट्रको रूपमा अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। निजी क्षेत्रको सहयोगमा औद्योगिकरण, उत्पादन वृद्धि, स्वदेशी वस्तु तथा सेवाहरूको गुणस्तर वृद्धि तथा निर्यात प्रभावदान गर्न अर्थतन्त्रको सबलीकरण हुने विश्वास सरकारले लिएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। निजी क्षेत्रको सहकार्यबाट आर्थिक समृद्धि हासिल गर्न सकिने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पारेका छन्।
दर्शकबिन यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। जनता मारमा परेको परेछन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। स्वचालित मूल्य प्रणाली अनुसार आज राति 12 बजेपछि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाइएको निगमले जानकारी दिएको छ। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेलमा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ वृद्धि गरिएको छ। अब पहिलो वर्गमा पेट्रोलको मूल्य 180 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 182 रुपियाँ र तेस्रो वर्गमा 183 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल तथा मट्टीतेल पहिलो वर्गमा 170 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 172 रुपियाँ र तेस्रो वर्गमा 173 रुपियाँ पुर्याएको निगमले जानकारी दिएको छ। केही दिन अगाडि नेकपा एमाले निकट विद्यार्थी संगठनहरूले सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै आन्दोलन गरेका थिए। पहिलो वर्गमा चार आली विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलुवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज पर्दछन्। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ पर्दछन्। तेस्रो वर्गमा भने काठमाडौँ, पोखरा र दिपायल पर्ने निगमले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्रीलाई धरानका मेयर हर्क साम्पाङले पत्र लेख्दै डिएसपी मल्लले मैले भनेको टेरेनन्, तुरुन्त सरुवा गरिदिनुहोस् भन्दै माग गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी नवराज मल्ललाई तत्काल सरुवा गरिदिन माग गर्दै गृहमन्त्री नारायण श्रेष्ठलाई पत्र लेखेका छन्। बुधबारको मितिमा आवश्यक कारबाही शीर्षकमा पठाइएको पत्रमा उनले मल्लले स्थानीय सरकारले भनेको नटेरेकाले तत्काल सरुवा गरिदिन माग गरेका छन्। इलाका प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी नायब उपरीक्षक डिएसपी नवराज मल्लले स्थानीय सरकारले भनेको नमान्ने पत्र नपठाई केही गर्न नमान्ने, ढुङ्गा गिट्टी तस्करलाई पक्राउ गर्न जान नमान्ने, स्थानीय शान्ति सुरक्षामा केही नगर्ने, स्थानीय सरकारको सुरक्षा गर्न नसक्ने मेयर हर्क साम्पाङले भनेका छन्। सार्वजनिक जग्गा अतिक्रमण तस्करीहरूको अराजकता गतिविधि रोक्न प्रहरीको सहयोग माग्दा समयमा कहिले नआउने, ढिलो आएर पर बसेर मुखदर्शक बन्ने उनले भने मल्लमाथि उनले आरोप आफूलाई गाली बेइज्जती र आक्रमण गर्न खोजेको मान्छेलाई पक्राउ गरी छानबिन गर्न नमानेको समेत उनले आरोप लगाएका छन्। नगर प्रमुख स्वयंले दिएको उजुरी दर्ता नगर्ने लगायत मेरो घरमा आक्रमण गर्दैछ भनेर उपमेयरले जानकारी गराउँदा पनि प्रहरी नपठाएर स्थानीय सरकारको आदेश पालना नगर्ने र शान्ति सुरक्षामा बिल्कुल चासो नदिने भएकाले जनतासँग प्रत्यक्ष रूपमा जोडिने स्थानीय सरकार के शान्ति सुरक्षा गर्न नसकी मुखदर्शक बन्ने डिएसपी मल्ललाई तुरुन्त सरुवा गरी अर्को पठाइदिनु अनुरोध छ, हर्क साम्पाङले बताएका छन्। पछिल्लो समय एकपछि अर्को विवादमा पर्दै आएका मेयर हर्क साम्पाङले आफूले भनेको नटेरेपछि मल्लको सरुवामा जोड दिएका हुन्। सङ्घीय सरकार मातहत रहने गरेको प्रहरीले आफ्नो निर्देशन नमानेको आरोप उनले लगाएका हुन्। यसअघि गत भदौ 23 गते डेङ्गे विरुद्ध अभियान चलाउँदै धरान 15 पुगेका मेयर हर्क साम्पाङलाई ओडावासी अशोक लिम्बुले प्रश्न गरेका थिए। आफूलाई प्रश्न गरेकै भरमा लिम्बुलाई नगर प्रहरी लगाएर पक्राउ गराएर हर्क साम्पाङले त्यस घटनालाई जोडेर पनि मल्लको सरुवा मागेका छन्। दर्शकबिन पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले जातीय विभेद फैलाउने खालका स्ट्याटसहरू लेख्दै आएपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना समेत हुने गरेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको गौरी गाउँमा हत्या भएको अवस्थामा फेला परेका 4 जनाको पहिचान खुलेको छ। हत्या हुनेमा एकै परिवारका 3 जना रहेका छन्। दोलखा घर भएका 55 वर्षीय कुमार भुजेलको परिवारका 3 जना सहित 4 जनाको हत्या भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय एसएसपी दिनेश मैनालीले जानकारी दिएका छन्। उनका अनुसार उनले सुरक्षा गार्डको काम गर्दै आएका थिए। उनकी श्रीमती करिब 50 वर्षकी अम्बिना भुजेल र आमा सुमित्रा भुजेलको पनि हत्या भएको बताएका छन्। दर्शकबिन यसैबीच हत्या गरिएका अर्का एकजना भने मोरङका हुन्। मोरङका 19 वर्षका नवीन राईको हत्या भएको उनले बताएका छन्। यसैबीच उनीहरू 4 जनाको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल महाराजगञ्ज लगिएको उनको नै रहेको छ। घटनास्थलबाट सोधपुछको लागि काठमाडौँ 32 दिनकुने बस्ने दिपेन्द्र राईलाई नियन्त्रणमा लिएको हो। गौरी गाउँ स्थित दिव्य मिलभित्र धारिलो हतियार खुकुरी प्रहार गरेर हत्या गरिएको अवस्थामा गैराती 4 जनाको शव फेला परेको हो। राति 12 बजेतिर घटना भएको प्रारम्भिक जानकारी आएको उनले बताएका छन्। घटनाको कारण खुलिसकेको छैन, यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँको गौरी गाउँमा एकै परिवारका 3 जना सहित 4 जनाको हत्या भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता सरकारले प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकको हक हितमा नभएको भन्दै माइतीघरमा शिक्षकहरूले विधेयकको ड्राफ्ट जलाएका छन्। हिजो शुक्रबार राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकले शिक्षकहरूको अधिकार कुण्ठित गर्ने गरी आएको भन्दै विधेयक जलाएर साङ्केतिक विरोध गरेका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले सामुदायिक विद्यालयमा कार्यरत देशैभर 40,000 राहत शिक्षकहरूको हक अधिकार कुण्ठित गर्ने गरी सरकारले विधेयक ल्याएको बताएका छन्। उनले विगतमा गरेका सम्झौता विपरीत मस्यौदा ल्याइएको भन्दै आफूलाई मान्य नहुने बताएका छन्। अधिकारीले भदौ 27 गते विधेयक संसदमा दर्ता भएको भन्दै सो दिन आफूहरूको लागि कालो दिन भएको समेत बताएका छन्। अधिकारीले भने हामी सामुदायिक विद्यालयमा कार्यरत देशैभरिका 40,000 राहत शिक्षक छौँ। विगत लामो समयदेखि सामुदायिक विद्यालयमा 18 वर्षदेखि कार्यरत राहत शिक्षकलाई 52 वर्षपछि नेपाल सरकारले शिक्षा ऐनको ड्राफ्ट संसदमा प्रस्तुत गरेको छ। विगतमा परेका सम्झौताको विपरीत ड्राफ्ट आएको छ। सरकारले 20,000 शिक्षकलाई विस्थापित गर्ने गरी विधेयक ल्याएको विधेयक 27 गते आएको हो र त्यो दिन कालो दिन हो। त्यसैले विधेयकको विरोधमा हामीले यो ड्राफ्ट जलाउँदैछौँ। सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग हो, उनीहरूले बताएका छन्। उनले राहत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्ने आफूहरूको माग रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता गत भदौ 5 गतेदेखि 7 गतेसम्म बसेको केन्द्रीय समिति बैठकबाट पारित भएका निर्णय भन्दै अध्यक्ष माधव कुमार नेपालले बिहिबार जारी गरेको अन्तर्पार्टी निर्देशकाले एकीकृत समाजवादी पार्टीमा भुइँचालो ल्याइदिएको छ। उक्त आफ्नीमा कैयौँ नेताहरूको जिम्मेवारी बाँडफाँड र हेरफेर भएको थियो। अध्यक्ष नेपालले केही नेताहरूलाई बढुवा गरेका थिए भने केहीलाई केन्द्रीय परिषद र केन्द्रीय समितिमा मनोनयन गरेका थिए। तर उक्त अप्नीलाई लिएर सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले कति नेताहरूले पार्टी छोडेका छन् भने झलनाथ खनालले गम्भीर आपत्ति समेत र असहमति प्रकट गरेका छन्। उनले अध्यक्ष नेपालले जारी गरेको अप्नीलाई अत्यन्तै खतरनाक समेत भनेको बताइएको छ। खनालले शुक्रबार पार्टी सम्बन्ध अखिल नेपाल महिला महासङ्घ 30 विशेष कार्यक्रममा अध्यक्ष नेपालले जारी गरेको अप्नीलाई खतरनाकको संज्ञा दिँदै आफूसँग कुनै सल्लाह नभएको बताएका छन्। खनालले शुक्रबार सञ्चार माध्यमहरूसँगको प्रतिक्रियाका क्रममा अध्यक्ष नेपालले पार्टीमा कोद पर्व नै गराउन खोजेको गम्भीर टिप्पणी गर्दै यसलाई कुनै हालतमा नस्वीकार्ने बताएका छन्। अध्यक्ष नेपालकै सचिवालय पनि अप्नीमा असन्तुष्ट छ। यसैबीच नेपालका सहयोगी एवं केन्द्रीय सदस्य मोहन गौतमले अप्नीमा उल्लेख भएका मनोनयन र जिम्मेवारी हेरफेरलाई लिएर व्यापक असन्तुष्ट विरोध र गति मापदण्ड प्रतिक्रिया विपरीत कतिपय प्रश्नहरू जायज मात्रै नभएर 100% सही रहेको उल्लेख समेत गर्दै यसको चर्को विरोध पनि गर्नुपर्ने बताएका छन्। आफ्नीमा अनेक कमजोरी भएको भन्दै दर्शक महानुभाव अन्ततः कैयौँ नेताहरूले माधव कुमार नेपालको साथ छाडिसकेका छन्। दर्शकबिन यसैबीच यता घुमुवा प्रहरी हुँ भन्दै रकम असुल्ने व्यक्ति पक्राउ परेका छन्। घुमुवा प्रहरी हुँ भन्दै रकम असुलेर माग्ने क्रममा एक व्यक्तिलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमला नगरपालिका 3 लगमाका 31 वर्षीय अमरेश कुमार यादव रहेको जानकारी प्राप्त भएको छ। उनलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय दुबी गोबाहीका इन्चार्ज एवं प्रहरी वरिष्ठ नायब निरीक्षक जयप्रकाश शाहले जानकारी दिएका छन्। उनीसँगै रहेका अर्का एक व्यक्ति भने फरार रहेको खोजी भइरहेको धनुषा प्रहरीका प्रवक्ता डीएसपीले जानकारी दिएका छन्। यादव घुमुवा प्रहरी हुँ भन्दै धनुषाको विदेह नगरपालिका 3 चिकन स्थित जनकपुर धाममा 24 सोनापुर सूरज मण्डल सुमित कुमार राम र विदेह नगरपालिका 8 का फेकुन मण्डलबाट 4,000 रुपियाँ खोसेर माग्न खोज्दा पक्राउ परेको बताइएको छ। अमरेशसँगै उनले चलाएको J10 3705 नम्बरको मोटरसाइकललाई समेत बरामद गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू पछिल्लो समय हत्या, हिंसा, चोरी, डकैती, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन नेपालमा बढ्दै आएका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणका क्रममा पोखरा र भैरवामा रहेका 2वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि छलफल गर्ने बताएका छन्। शुक्रबार सिनमङ्गलस्थित कालीमाटी डोलमा निर्माण गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको आधुनिक भवनको उद्घाटनमा बोल्दै प्रधानमन्त्री दाहालले ती दुवै विमानस्थल पूर्ण रूपमा क्षमता सञ्चालन गर्ने विषयमा चीनसँग छलफल गर्ने बताएका छन्। भैरवा र पोखरामा सञ्चालनमा आइरहेका अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण कार्यक्षमतामा सञ्चालन गर्न सरकारले आवश्यक पहल तथा अग्रस्थान दिइरहेको छ। तिनलाई पूर्ण क्षमतामा सञ्चालन गराउन चीन भ्रमणका क्रममा सहयोग जुटाउने मेरो ध्यान केन्द्रित रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। 12 रोपनी क्षेत्रफलमा 1,80,00,000 लगायतमा निर्माण गरिएको 12 तले अत्याधुनिक भवन एयरपोर्ट एन्ड एयर नेभिगेसन सर्भिस अर्गनाइजेसन अफ नेपाल आसनलाई उनले नेपालको नागरिक उद्यानको विकास क्रममा कोसेडुङ्गा भएको भन्दै जनतालाई जति राम्रो दिन सक्यो उक्त भवन निर्माणको पनि उति नै औचित्य रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पोखरा र भैरवा विमानस्थल चलाउन प्रधानमन्त्रीले चीनसँग छलफल गर्ने बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाल धितोपत्र बोर्डले मार्जिन ट्रेडिङ सम्बन्धी नीति ल्याउने तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। बोर्डका अध्यक्ष रमेश कुमार हमालले केही सातामै मार्जिन ट्रेडिङ सम्बन्धी नीति ल्याउने बताएका छन्। केही दिनमा नै ब्रोकर मार्फत प्रभाव हुने मार्जिन ट्रेडिङ सम्बन्धी नीति कार्यान्वयनमा आउँछ। अध्यक्ष हमालले भने हामीले क्यालेन्डर नै बनाएर काम गरिरहेका छौँ। बोर्डरले हाइड्रो पावर तथा वास्तविक क्षेत्रका कम्पनीहरूमा स्वतन्त्र सञ्चालकहरूको छुट्टै योग्यता तोक्ने पनि भनाइरहेको छ। यसका लागि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपनसँग उक्त विषयमा छलफल समेत भइरहेको अध्यक्ष हमालले बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता अब आइपिओमा 10 कित्ते नीति फेरिँदैछ। मार्जिन ट्रेडिङको पनि अन्तिम तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू अन्ततः अध्यक्ष हमालले सार्वजनिक निष्कासनमा 10 कित्ते नीतिमा पनि केही पुनरावलोकन हुने सङ्केत गरेका छन्। 10 कित्ते नीतिले गर्दा धितोपत्र बजारको विस्तार भएको भन्दै त्यसलाई अवसरको रूपमा लिनुपर्ने र त्यसमा रहेको केही कमजोरीका पक्षहरू सुधार गर्नुपर्ने पक्षमा सोबेन रहेको अध्यक्ष हमालले बताएका छन्। बोर्डले समग्र बजार र आवश्यक विश्लेषण अध्ययन गरेर सुझबुझपूर्ण निर्णय गर्दछ। उनले भने 10 कित्ते नीति पुनरावलोकन गर्नुपर्नेछ, त्यसबारे अध्ययन गर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालका अस्पताल र स्वास्थ्य कर्मीहरूको व्यवहारप्रति आक्रोशले सामाजिक सञ्जाल बेला बेलामा तात्ने गरेको छ। यस्तैमा अभिनेत्री ऋचा शर्माले पनि सामाजिक सञ्जाल मार्फत स्वास्थ्य क्षेत्रप्रति आक्रोश पुगेकी छिन्। टाउकोमा चोट लागेका छोरा अभियानको उपचार गर्न चण्डोलको कोपिला क्लिनिकमा पुगेको उनले त्यहाँका कर्मचारीहरूले गरेको व्यवहार र स्वास्थ्यभन्दा पैसालाई दिएको महत्त्वको विषयमा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छन्। उनले भनेकी छिन्, आज बिहान 11:30मा छोरा अभियानको प्री स्कुलमा मेचबाट लडेर टाउकोमा चोट लागेको र टुटुलको आएको छ भनेर फोन आएपछि म केही मिनटमै त्यहाँ पुगेँ। म त्यहाँ पुग्दा छोरा दुखेर रोइरहेको देखेपछि मैले स्कुलको प्राध्यापिकासँग मिलेर त्यहाँबाट मात्र 2 घर पर चण्डोल स्थित कोपिला क्लिनिक लिएर गएँ। उनले अगाडि भनेकी छिन्, त्यहाँ पुग्ने बित्तिकै रिसेप्सनमा मैले इमर्जेन्सीमा डाक्टर बोलाइदिनुहोस्, मेरो बच्चालाई चोट लागेको छ भन्दा हुन्छ, तर पहिला मेम्बरसिप रजिस्ट्रेसन गराउनुहोस् किनकि यो तपाईँको पहिलो चोट हो। रजिस्ट्रेसन शुल्क 4,800 र थप डाक्टर जाँच शुल्क भन्ने जाँच जवाफ पाएँ। आफूले सबै गरौँला, डाक्टर बोलाइदिनुहोस् भन्दा फेरि महिला रेजिस्ट्रेसन गर्नुहोस् भनेर भनेको र त्यहाँको व्यवहार देखेर घिन नै लागेको उनले उल्लेख गरेकी छिन्। मैले मेरो बच्चालाई लिएर तुरुन्त उसलाई देखाइरहेको डाक्टर कहाँ लगेँ। कुरा 4500को थिएन, कुरा एउटा बच्चाको चिकित्सालय जस्तो ठाउँ, त्यो निजी सुविधा विश्वास दिलाउने ठाउँमा चिकित्सालयलाई एउटा बच्चाको स्वास्थ्यभन्दा पैसा कमाउने भाँडो भनेर बनाउने देखियो। दुःखद दुष्प्रयास थियो। कुरा चोट कतिको थियो होइन, कुरा कुनै पनि बिरामीले पाउनुपर्ने आकस्मिक र आपतकालीन अवस्थामा मेडिकल सुविधाको थियो। म बोल्दैछु किनकि कति आमा र बिरामीका परिवारले त त्यस्तो विपदलाई आइपर्दा पनि बोल्न ठाउँसम्म पाउँदैनन्। आज एउटा नायिका होइन, एउटा आमाको गुनासो हो र एउटा सचेत नारीको उनले बताएका छिन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के टिप्पणी गर्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता बागमती क्रिकेट सङ्घले काठमाडौँ महानगरपालिकासँग मिलेर 50 विद्यालयका प्रशिक्षकहरूलाई तालिम दिने भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बागमती क्रिकेट सङ्घका अध्यक्ष पारस खड्का बीच र बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। हिजोको भेटमा काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश क्रिकेट सङ्घको प्राविधिक सहयोगमा केही विद्यालय तथा वडामा क्रिकेट नेट राख्ने सहमति गरेको छ। मेयर बालेन्द्र शाहले पछिल्लो समय काठमाडौँबाट राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्ने खेलाडी कम हुनुमा खेल्ने मैदान कम भएको उल्लेख गर्दै क्रिकेट नेटको व्यवस्था गर्न लागि उनले बताएका छन्। पारस खड्का, ज्ञानेन्द्र मल्ल, विविध बास्कोटापछि काठमाडौँबाट राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गर्ने अर्को खेलाडी नै निस्किएन। कारण काठमाडौँमा खेल्ने वातावरण नै भएन हो। स्थानीय सरकारहरूको दायित्व भनेकै स्थानीय जनतालाई खेल्ने वातावरण तयार पार्ने नै हो, मेयर बालेन्द्र शाहले भनेका छन्। त्यसअनुसार हामीले बागमती प्रदेश क्रिकेट सङ्घको प्राविधिक सहयोगमा केही स्कुलहरू तथा वडाहरूमा क्रिकेट नेट राख्ने व्यवस्था गरेका छौँ। त्यस्तै स्कुल प्रशिक्षकहरूको पनि अभाव रहेको जनाउँदै बागमती सङ्घको सहकार्यमा काठमाडौँ क्रिकेट प्रशिक्षक विकास कार्यक्रम आइसिसी लेभल 0 क्रिकेट कोच विकास कार्यक्रम सुरु गर्ने उनले उल्लेख गरेका छन्, जस अन्तर्गत 50 नयाँ क्रिकेट प्रशिक्षकहरूलाई तालिम दिए। त्यसपछि सहरभरका इच्छुक खेलाडीहरूलाई क्रिकेटको ज्ञान र सिप फैलाउन सहयोग गर्ने मेयर बालेन्द्र शाहले बताएका छन्। बागमती प्रदेशभित्र लेभल 1 देखि 3 सम्मको सर्टिफाइड क्रिकेट प्रशिक्षक 25 जना मात्रै रहेका छन्। उनले भने प्रशिक्षक र खेलाडीहरूको अनुपातलाई हेर्दा यो निकै कम हो। यस खाडललाई सम्बोधन गर्न हामीले बागमती क्रिकेट सङ्घसँग सहकार्यमा काठमाडौँ क्रिकेट प्रशिक्षक विकास कार्यक्रम आइसिसी लेभल 0 क्रिकेट कोच विकास कार्यक्रम सुरु गर्दैछौँ, जस अन्तर्गत 50 नयाँ क्रिकेट प्रशिक्षकहरूलाई तालिम दिए। त्यसपछि सहरभर भएका इच्छुक खेलाडीहरूलाई क्रिकेटको ज्ञान र सिपहरू फैलाउन सहयोग गर्नेछ। मेयर बालेन्द्र शाहले सामी सञ्जाल मार्फत यस्तो निकै राम्रो घोषणा गरेका छन्। दर्शकबिन यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङदेलले तीज र दशैँ सबै नेपालीको साझा र मौलिक पर्व भएको बताएका छन्। तीज र दशैँ बाहुन क्षेत्रको मात्र हो भनेर अन्य समुदायहरूलाई भड्काउने काम भइरहेको लिङदेलले बताएका हुन्। राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन मेचीनगरले हिजो धुलाबारीमा आयोजना गरेको तीज विशेष कार्यक्रममा उनले तीज दशैँ लगायतका चाडपर्व कुनै जात र धर्म विशेषको नभएर साझा पर्व भएको बताएका छन्। तीज र दशैँ जस्ता चाडपर्व हिन्दूहरूको मात्रै हो भनेर अन्य जाति र समुदायलाई भड्काउने किसिमले दुष्प्रचार हुँदै आएको छ। उनले भने यी चाडपर्व सदियौँदेखि सबै जनजाति र धर्मका नेपालीहरूले मनाउने गरेका छन्। यसैबीच पछिल्लो समय दुष्प्रचार गरेर बाहुन र छेत्रीको हो मात्रै भनिएको छ, जनजातिको होइन भनेर बहिष्कार गर्ने गलत काम हुन थालेका छन्। संसारमा सबैभन्दा धेरै हिन्दू भारतमा भएको जनाउँदै उनले भारतमा दशैँमा रातो टिका लगाउने चलन नभएको स्मरण गराएका छन्। दशैँमा रातो टिका र जमरा लगाउने सांस्कृतिक हाम्रो नेपालमा मात्र भएको हुँदा यसलाई नेपालीहरूको साझा र मौलिक पर्व मानिएको समेत उनले बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले राजनीतिक प्रसङ्गमा बोल्दै राप्रपालाई नवीन सोच र शैलीका साथ मुलुकको अग्रणी शक्तिका रूपमा स्थापित गरिने बताउँदै उनले ठूला राजनीतिक दलले पुरानो व्यवस्था र राष्ट्र संस्थालाई गाली गरेर सत्ता सञ्चालन गरिरहेको र जनताले आर्थिक परिवर्तनको अनुभूति गर्न नपाएको उनले जिकिर गरेका छन्। दर्शकबिन सभामुख देवराज घिमिरेले इलामको निर्वाचन क्षेत्र नम्बर 2 खाली भएको सांसदलाई जानकारी गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले नेपालको संविधान धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान 1 रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2079 को नियम 215 को 1 बमोजिम जानकारी गराएका हुन्, जस अनुसार प्रतिनिधि सभा सदस्य समेत रहेका संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङ को निधनपछि निर्वाचन क्षेत्र इलाम 2 रिक्त रहेको जानकारी बैठकमा गराइएको छ। नेमाङको गत मंगलबार 71 वर्षको उमेरमा निधन भएको थियो। उनको हिजो पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि भएको थियो भने हिजो संघीय सदनको दुवै बैठकले शोक प्रस्ताव पारित गरेको थियो। नेमाङको निधनपछि रिक्त रहेको उक्त क्षेत्रमा अब उपनिर्वाचन हुने बताइएको छ।
दर्शकबिनी यता भने नेकपा एमाले सातै प्रदेशमा नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेमाङ विषयक गोष्ठी आयोजना गर्ने भएको छ। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको स्मृतिमा असोज 2 गते विचार गोष्ठी आयोजना गर्न लागि नेकपा एमाले कार्यालय सचिव विश्वनाथ अधिकारीले जानकारी दिएका छन्। गोष्ठीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्षहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजना गरिने गोष्ठीमा अध्यक्ष ओलीले धारणा राख्नेछन्। त्यस्तै प्रदेशमा पनि नेकपा एमाले गोष्ठी आयोजना गर्ने भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मधेसमा, उपाध्यक्षहरू रामबहादुर थापा बादलले कोशी प्रदेशमा, युवराज ग्यावालीले लुम्बिनी प्रदेशमा, अष्टलक्ष्मी साक्यले गण्डकी प्रदेशमा, विष्णुप्रसाद पौडेलले सुदूरपश्चिममा र सुरेन्द्र पाण्डेले कर्णालीमा आयोजना हुने गोष्ठीमा प्रमुख वक्ताका रूपमा धारणा राख्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन अमेरिका भ्रमणबारे सांसदलाई जानकारी गराएका छन्। प्रधानमन्त्री प्रचण्डले भोलिदेखि हुने आफ्नो अमेरिका र चीन भ्रमणबारे सांसदलाई अवगत गराएका हुन्। आज बसेको संक्षिप्त प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेश भ्रमणबारे सांसदलाई जानकारी गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा हुन लागेको संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार अमेरिका जाँदैछन्। उनले 21 सेप्टेम्बरमा संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्र सङ्घको 78औं महासभाको उद्घाटन सत्रमा भाग लिनुका साथै 19 सेप्टेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सारिक हुने बताइएको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्डले विश्व नेताहरूसँग साइडलाइन वार्ता गर्ने जानकारी प्राप्त भएको छ। उनले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलमा छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरू समेत रहनेछन्। प्रधानमन्त्री प्रचण्ड 5 असोजमा अमेरिकाबाटै चीन भ्रमणमा जाने कार्यतालिका सार्वजनिक समेत भएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते हाङजाओमै भेटवार्ता गर्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो औपचारिक चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते भेट्ने बताएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङसँग मैले हाङजाओमा भेट्नेछु। सोही दिन म एसियन गेमको उद्घाटनमा सहभागी हुनेछु। प्रधानमन्त्री प्रचण्डले भने चिनिया समकक्षी ली छ्याङसँग 25 सेप्टेम्बर असोज 8 गते बेजिङमा भेट हुनेछ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र सङ्घको 78औं महासभालाई सम्बोधन गरेर 5 असोजमा न्युयोर्कबाटै चीनी प्रस्थान गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्ने बाटो न्युयोर्क रोज्नु कूटनीतिक रूपमा अत्यन्त गलत भएको नेकपा एमालेका नेता भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री डाक्टर भीमबहादुर रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण नेपालको संविधान विपरीत हुने भएको बताएका छन्। प्रधानमन्त्रीले भारत, चीन, अमेरिका, रुस आदि शक्तिशाली देशमा जानु अघि संविधानको 51 ग को स्मरण गर्नुपर्दछ। चीन भ्रमण गर्ने न्युयोर्क रोज्नु कूटनीतिक दृष्टिकोणबाट अत्यन्त गलत छ। उनले भने नेपालको असंलग्न परराष्ट्र नीति संयुक्त राष्ट्र सङ्घको बुढापत्र र पञ्चशीलको सिद्धान्त विपरीत छ। चीन भ्रमणको यो तरिका गलत हो। उहाँले के कारणले यस्तो गर्नुभएको थियो मलाई आश्चर्य लागेको छ। भीम रावलले भने बेजिङ भएर अमेरिका गयो भने के हुन्छ, पाकिस्तान भएर दिल्ली गए के हुन्छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने प्रधानमन्त्री प्रचण्ड विभिन्न शक्ति केन्द्रलाई खुसी पार्ने र सत्तामा टिकिरहने अभियानमा रहेको समेत पनि उनले आरोप लगाएका छन्। उनले भने दक्षिण पूर्वी एसियामा गएका बेलामा त्यसरी जानु ठिक हो। अमेरिका र चीनको व्यापारिक प्रतिस्पर्धा छ, ताइवानको विषय लिएर तनाव छ, इन्डो पेसिफिक क्षेत्रमा विवाद छ। यो तथ्यलाई नबुझी यति सहजै
साहारै फितल्यो हुनु हास्यास्पद कुरा भएको भीम रावलले बताएका छन्। प्रधानमन्त्री प्रचण्डजी विभिन्न शक्तिशालीलाई खोजी पार्ने र सत्तामा टेकिरहने अभियानमा हुनुहुन्छ। चीन भ्रमण जान मन छैन भने नगए पनि भइहाल्यो, पनि पछि गए पनि भइहाल्छ, नेपाल आएर गएको भए पनि हुन्थ्यो। खेलकुदको अवसर पारेर चीन भ्रमण गर्नु, सन्तुलित सम्बन्ध राख्नु नभएको उनले औँलाएका छन्। संयुक्त राष्ट्र सङ्घको महासभामा प्रधानमन्त्री प्रचण्ड जानुपर्ने कुनै कारण नभएको पनि भीम रावलले औँलाएका छन्। उनले भने यति बेला नेपालको प्रधानमन्त्री संयुक्त राष्ट्र सङ्घको महासभामा जानु भनेको औपचारिकता मात्र हो, न सत्य निरूपण र मेलमिलापको काम टुङ्गिएको छ, न त देशको केही गजब काम गर्ने भन्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण बनाएर अमेरिका पठाउने तरिकाले बदनामी बेहोरेको छ। सुन तस्करीको बदनाम छ। नेपालले देखाउने कुनै कुरै के छ र उनले प्रश्न गरेका छन्। केही वर्ष अघि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको साटो गृहमन्त्रीको हैसियतमा म महासभामा जाँदा हुने, अहिले प्रधानमन्त्री के जानु नै पर्ने हो र उनले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न उच्चस्तरीय छानबिन आयोग गठन प्रक्रिया अगाडि बढिसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय आयोग गठन प्रक्रिया अगाडि बढिसकेको बताएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा चीन भ्रमणबारे जानकारी गराउने क्रममा उनले उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको बताएका हुन्। उनले भने सुन तस्करी प्रकरणमा सिआइबीले अनुसन्धान सकेर प्रतिवेदन बजाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग गठनको प्रक्रिया अगाडि बढेको छ। यस्तै काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्गतिक आक्रमणप्रति भएको घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्ति बाल अस्पताल बालिका मृत्यु प्रकरणमा पनि दोषीमाथि कारबाही हुने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री दाहालले कान्ति बाल अस्पतालमा उपचारको क्रममा ज्यान गुमाएकी रोजिना गोपालीको मृत्यु प्रकरणमा अस्पतालले व्यवस्थापकीय कमजोरी देखाएको बताएका छन्। शुक्रबार संसदमा आफ्नो आसन्न अमेरिका र चीन भ्रमणबारे जानकारी गराउन उपस्थित भएका प्रधानमन्त्री प्रचण्डले बालिकाको उपचारको क्रममा ज्यान जानुमा व्यवस्थापकीय कमजोरी रहेको उनले बताएका हुन्। कान्ति बाल अस्पतालमा भदौ 18 गते बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर स्थायी ठेगाना भई काठमाडौँ बाफल बस्ने 5 वर्षीय बालिका रेजिना गोपालीको आकस्मिक कक्षामा उपचारका क्रममा मृत्यु हुनु दुःखद भएको उनले बताएका छन्। अस्पतालबाट 5 दिनको समय दिएर 3 सदस्य छानबिन समिति गठन गरिएको र सो समितिले आफ्नो प्रतिवेदन बुझाएको जानकारी दिएका प्रधानमन्त्री प्रचण्डले भने प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रस्तुत गर्नुपर्ने थियो त्यो गर्न नसकिएको तीतो यथार्थ उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटो कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोर नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष निकालेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले दोषीमाथि कारबाहीका लागि सरकार गम्भीर रहेको बताउँदै सरकारको तर्फबाट यस्ता घटनामा दोषी पाइएकाहरूलाई कारबाहीको दायरामा ल्याइने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिने थप कदम चाल्ने विश्वास समेत दिलाउन चाहेको बताएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएसँगै उच्चस्तरीय छानबिन समिति गठनको तयारी गरेको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग राख्दै सदनमा पटक पटक अवरुद्ध गरेपछि सरकार समिति गठन गर्न तयार भएको थियो। सहमति अनुसार समिति गठनको कार्य अगाडि बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी समेत दिएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले अब एमाले सहितका दलहरूसँग आफूले गरेको सहमति अनुसार समिति गठन गर्ने प्रक्रिया अगाडि बढाएको उल्लेख गरेका थिए। दर्शक महानुभावहरू अवैध सुन तस्करी प्रकरणको सम्बन्धमा सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको सम्मानित सदनलाई जानकारी गराउन चाहेको प्रधानमन्त्रीले बताएका थिए। दर्शक महानुभावहरू यसैबीच यता सुन तस्करी प्रकरणमा आइतबार मुद्दा दर्ता गरिने भएको छ। उच्चस्तरीय समिति गठनको प्रक्रिया पनि सुरु भएको बताइएको छ।
दर्शकबिने सिबिचता 2.5 लाख भारूमा चिनिया तस्करहरूलाई भारतमै नेपालको राहदानी डेलिभरी भएको खुलासा भएको छ। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ परेका मध्ये मुख्य योजनाकार भनिएका एलेक्स भनेर चिनिने चिनिया नागरिक याओ पुचेङले 2.5 लाख भारू तिरेर नेपाली राहदानी हासिल गरेको अधिकार प्राप्त अधिकारी समक्ष बयान दिएको रातोपाटीले जानकारी दिएको छ। लामो समयदेखि सुन तस्करी प्रकरणमा संलग्न रहँदै आएका 36 वर्षीय पुचेङसँग सन् 2019 सेप्टेम्बर 20 तारिकमा नै 4 किलो 98 ग्राम सुनसहित भारतको दिल्ली एयरपोर्टमा पक्राउ परेका थिए। अदालतमा 5 लाख भारतीय रुपियाँ धरौटी तिरेर छुटेका उनले भने राहदानी फिर्ता पाएका थिएनन्। त्यसपछि नेपालमा रहेका अली भन्ने ली वेङ सुङले मैले पनि नेपाली नागरिकता र पासपोर्ट बनाएको छु, 10,000 RMB तिर्नु पर्दछ भनेर सुनाएका थिए। ली वेङ सुङले नै भेटेका अर्का चिनियाको सहयोगमा पुचेङले नेपालको नागरिकता प्राप्त गरेका थिए। ली वेङ सुङ पनि सन् 2021 मा भारतमा मोल्टन मोडेल अपरेसनमा त्यहाँको डाइरेक्टरेट अफ रेभिन्यू इन्ट्रोजेसनबाट 83.53 किलो सुन बरामद भएको कसुरमा समातिएर छुटेको पुचेङले आफ्नो बयानमा खुलाएका छन्।